राइट, हामीले चाहिँ यहाँ ढेँडो खाँदैछौँ, यतापट्टि चाहिँ बुढीले खाँदैछ है, सम्झना बुढीले होइन, यतापट्टि चाहिँ मैले खाँदैछु, ए खाँदैछन् यिनले, यिनले ढेँडो खाँदैछन् है। अनि मैले पनि यहाँ ढेँडो खाँदैछु है गाइज, ढेँडो यहाँ ढेँडो छ अनि दाल छ अनि यो के अरे आमा, तिते करेल हो नि त, तिते करेल हो, ए तिते करेल तरकारी हो अरे यो, हामीलाई यस्तै डल्लो पार्ने हेर यसो हेरेर खान्छ हेर्नु है गाइज, यस्तै खान्छ हामीले चाहिँ आँ गरेर यस्तो ढेँडो डल्लो पार्ने, यस्तो ढेँडो खान्छ हामीले चाहिँ होइन, खान्छ हेलो गाइज हुन्छ तैँले चिच्चाएर, हेलो गाइज हुन्छ ल तिमीले चिच्चाएर क्या, हेलो गाइज हुन्छ क्या चिच्चाएर के, हेलो गाइज इज के छ के छ के छ भन, यो च्यानल चाहिँ मेरो च्यानलमा जान्छ है, यो भिडियो चाहिँ मेरो च्यानलमा जान्छ क्या, यो भिडियो चाहिँ होइन ट्याक्क तरिकाले यतातिर चाहिँ सम्झनाले खाँदैछन्, यतातिर मैले खाँदैछु, यतातिर छोरो छ, हेर तिमीले हेलो गाइज भनेर भन्दै तिमी चिच्चाएर के छ गाइज भन, के छ ओ पास हो पास हो पास हो तिमी पास हो, जति चाहिँ आमा हुनुहुन्छ आमा दिदी हुनुहुन्छ होइन, ट्याक्क तरिका हामीले चाहिँ ढेँडो पकाएर ढेँडो खाइयो खाँदैछौँ, मलाई नलुज न मम्मीले नलुज बाबु सिक्कर नलुज भनेर त यी भ्याइसी काम लाग्छ तपाईँले खानु न निकाल्नु त हामीले ढेँडो खाला आम भन, हामीले ढेँडो खाला भन न, हामीले भन, हामीले भन क, हामीले भन क, हामीले हामीले भन, हामीले ढेँडो मम्मीले लुट्दै छ भन, हामीले ढेँडो खाला आम गाइस भन, हामीले यसरी ढेँडो खान्छौँ भन भन न भन भनेर त यहाँ मैले भ्याउनु लागिसकेँ, हेर यो डल्लो है यदि यो डल्लो मैले कति मिनट आउँछु हेरै खान्छ, हेर यहाँ हेर कति मिनटमा यो ढेँडो भ्याउँछु मैले यहीँ खाएर, यो ढेँडाले चाहिँ चिसो पनि ठिक हुन्छ अरे, अनि ढाड दुखेको पनि सन्चो हुन्छ ढेँडोले होइन, त्यही भएर कारणले ढेँडो पकाएको, ढेँडोले चाहिँ ठिक हुन्छ, हाम्रो आमाले नै यत्रो ढेँडो खान लाउनु है, ढेँडो खान लाउनु है ट्याक्क तरिकाले, ट्याक्क ढेँडो खान लाउनु, मैले यहाँ खाँदैछु मेरो फेस देखियो देख्थेन कुन नि, देखियो होला अहिले देखियो फेस देख्छ, ओ घर नकपडा कान्छ एक मिनट चालिस सेकेन्ड पैँतालिस सेकेन्ड भएछ, हजुर भाइ होइन मैले चाहिँ नमस्ते है त्यो थामालाई पर्सी भन, त्यहीँ बस्नुहोस् हामी त सँगै जाने हो भन, त्यहीँ पाउनु सानीमा हामी त सँगै जाने हो भनौँ न, हामी ढेँडो खाल्ला हामी आउनु भन, आउनु भयो सानीमा भन, हामी आउनु जानुमा भन क, हामीले ढेँडो हाल्लाम खाने भयो आउनु तपाईँहरू पनि, यसले यो कान्छाले छोराले चाहिँ साने बेला मात्रै बोला फोन गरेर मैले सबैलाई बोला है, अँ खाइसक्नु लागि हामीले यहाँ बस यहाँ बस हजुर बस यहाँ बसेर बोल्नु, माम होइन कि ढेँडो हातमा झी भएर बाबुले ढेँडो खान ला खान ल भन भन बोल बोल
हातमा झी छ, बाहिर पानी आछ, भन हल न, हातमा झी भयो है, आउनु भन, खाना आउनु भन, गाइज म ढेडो हार भइसकेँ, यति छ यति छ, गाइज होइन ढेडो हार भइसक्यो ल, मेरो त निलेर देखाइदिउँ त फेरि छामालाई, निलेर देखाइ ल, अनि भाइ आऊ ढेडो यहाँ आई भन्छ अहिले त चाली भला, छोरा त चियापत्ती पनि दोकान आएको छ, चक्लेट पनि दोकान आएको छ, अन्त सुसु आयो तिमीलाई खै, त्यसलाई सुसु आएछ, सानीमा म सुसु गरेर आउँछु है भन्छु यसले, कसले पानी आयो भाइ, ढेँडो लिएर आउनु आमाले चाहिँ, पर्दैन क, पर्दैन ढेँडो भ्याएँ मैले, न बाबु पानी नजान, यता बाबु यता यता, बाहिर पानी खा, नजा नजा, यता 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 यता, कोदाको ढेँडो, कोदाको ढेँडो खाने भए आऊ, सन्चै छौ, सन्चै छौ, नमस्ते नमस्ते, भाग्यमानी भए, राम्रो भए, राम्रो होस्, के खाँदैछौ तिमीले, के खाऊ तिमीले, दसैँको आशीर्वाद थोरै भयो होला, ए भात तिमीले पनि भात तर खायो, हामीले ढेँडो खानु लामा आज, ढाड दिएको चम्चो हुन्छ, अरे दुध ल्याएर आउनु आमाले, अँ एकबाट दुध पनि राखिदिनु यहाँ, किन सुसु गऱ्यो, ओहो यसले जामै सुसु गरेछ, हेर्नु त यहाँ, ओहो खतम पार्यो यसले त, खतम पार्यो यसले, जामै गरेर आयो सुसु, थोरै तरकारी लिनु न, सुचु गर्दा सानीमा मैले जाएमा सुचु गरेर आएँ भन्छ अहिले, तिमीले के खायो, तिमीलाई त मिठाई, गेडी, रोटी अनि सेलरोटी अनि झिने रोटी अनि हेरी केरा लिएर आऊ, खाने हो, खाने हो, आऊ ल आऊ, खाने हो, खा, ओहो छोराले खान्छ अब, लो केरा खायो, केरा खायो, अब छोराले केरा खायो, को केरा एक चुप्पा हामीलाई, एक चुप्पा चुप्पा हामीलाई, आएको मेरो खाऊ, एक केरा खायो खान्छ ल,
खाऊ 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 खाऊ।